नमस्कार, इमेज च्यानल टेलिभिजनको प्रस्तुति कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। आज हामीले छानेको विषय भने नेपाल टेलिकम हो। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई केही दिन अगाडि मात्र नेपाल सरकारले बर्खास्त गरेको छ। काम सन्तोषजनक नभएको भन्दै नेपाल सरकारले उहाँलाई बर्खास्त गरेको हो। तर राज भण्डारी भने आफूले गरेका कामहरू सन्तोषजनक रूपमा नै अगाडि बढाइरहेको बताउँदै आउनु भएको छ र उहाँ आफू अन्यायमा परेको पनि भन्दै आउनु भएको छ। वास्तवमा के हो त वास्तविकता भन्ने विषयमा हामीले आज खोज्ने प्रयास गरेका छौं। हामीसँग हुनुहुन्छ नेपाल टेलिकमकी पूर्व प्रबन्ध निर्देशक कामिनी राज भण्डारी। स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। नेपाल टेलिकममा जागिर खानु भएको कति भयो? मैले 2042 सालदेखि जागिर खाएको होइन, करिब 32 वर्ष पुरा हुन लागिसकेको छ। कस्तो रह्यो 32 वर्षे जागिरी जीवन? जागिरी जीवन मेरो वास्तव भन्यो भने नेपाल टेलिकम एकदम राम्रो। मैले सुरुदेखि नै यति राम्रो महत्त्वपूर्ण काम जुन गर्न मौका पाएँ र आज त्यही कामहरू यति इम्प्लिमेन्टेसन फेजमा पनि छन् है र सञ्चालनमा हुँदाखेरि मलाई एकदम खुसी लागेको छ। हजुर, केही दिन अगाडि मात्र टेलिकमले आफ्नो प्रगति विवरण सार्वजनिक गरेको छ। वास्तवमा यो विवरण कतिको सन्तोषजनक रह्यो? भन्ने हो भने आज म यो जुन पदमा जुन प्रबन्ध निर्देशनमा जुन थिएँ नि होइन, अब केही दिन अगाडि मलाई त्यो पदबाट होइन मलाई मुक्त गर्नुभएको छ र कम्पनीको हालसम्म पनि कुनै पनि प्रबन्ध निर्देशकको बेलाभन्दा पनि सबभन्दा बढी राजस्व चाहिँ वृद्धि भएको छ, ग्राहक सङ्ख्या वृद्धि भएको छ र हरेक तर्फबाट यो कम्पनी एकदम अगाडि बढेको चाहिँ मैले चाहिँ यो यसमा चाहिँ महसुस गरेको छु। तपाईलाई बारम्बार अहिलेको सरकारले प्रश्न सोध्यो, कामप्रति सन्तुष्टि भएन भनेर प्रश्न उठाइरहेको, यो कारण के थियो? अब प्रश्न चाहिँ उठेको हो होइन, उठेको हो। अब मलाई त भन्यो भने अब 3 वर्षको लागि होइन एउटा खुल्ला प्रतिस्पर्धाबाट म यो ठाउँ आइपुगेको हो। मेरो करिब 2 वर्ष जति मात्रै पुरा हुने अवस्था रहेको थियो होइन। तर पटक पटक प्रश्न किन उठायो भने अब मलाई के लाग्छ भने अब विभिन्न ठाउँबाट होइन इन्टरनल एक्सटर्नल फ्याक्टर्सहरू चाहिँ म प्रति चाहिँ अब खुसी नभएको कि कसो होइन। अब त्यसमा चाहिँ विभिन्न प्रश्न उठाए। यो प्रश्न चाहिँ मलाई पनि एकदम दुःख लाग्यो हेर्नुहोस् है। तर प्रश्नको जवाफ मैले एकदमै प्रश्नको जवाफ भन्दा पनि अब कम्पनीमा जुन प्रगतिबारे सोध्नु भएको थियो त्यो प्रगति एकदम राम्रो प्रगति छ भनेर मैले चाहिँ प्रस्तुत गरेको थिएँ उहाँहरूलाई। हजुर, जुन रूपमा मेन रूपमा 4G विस्तार र अप्टिकल फाइबरको कुरालाई लिएर आयो होइन सरकारले। वास्तवमा यी कामहरूमा किन सन्तोषजनक रूपमा प्रगति हुन सकेन? होइन, एकदमै राम्रो प्रगति भएको छ। सन्तोषजनक होइन कि एकदमै राम्रो प्रगति भएको छ। अब म जब यो कम्पनीमा एज अ प्रबन्ध निर्देशक हुँदाखेरि नेपालमा पहिलोपल्ट 4G काठमाडौँ र पोखरामा मैले विस्तार गरेँ होइन र हरेक कुरा पहिलोपटक भएको छ हेर्नुहोस्। यहाँ साधारण सभा कहिले पनि कुनै पनि हिस्ट्रीमा आजसम्म समयमा नभएको साधारण सभा मैले सबभन्दा समयमा सम्पन्न गरेँ र सबभन्दा हाइस्ट होइन 55 रुपियाँ जुन चाहिँ हाम्रो उहाँहरूले चाहिँ ग्राहकलाई दिन पनि सफल भएँ। र आज कम्पनीमा यति राम्रो महत्त्वपूर्ण योजना जुन 4G विस्तार होइन, अब नेपालभरिमा एकैपल्ट जुन सरकारको एउटा नीति छ नि होइन, स्मार्ट सिटी, स्मार्ट होम, स्मार्ट पिपुल जुन बनाउने जुन उद्देश्य छ नि, यो उद्देश्यलाई पुरा गर्नको लागि नेपाल टेलिकमले सम्पूर्ण 7 प्रदेशमा एकैपटक होइन यो 4G विस्तार गरेर यो एउटा एकदम द्रुत गतिले चाहिँ सेवा विस्तार गरेर ग्राहकहरूलाई चाहिँ अन डिमान्ड होइन डाटा सर्भिस मात्र होइन भोइस पनि दिने गरिकन यो चाहिँ मेरो कार्यकालमा स्पेक तयार गरेर ग्लोबल टेन्डर गरेर अहिले चाहिँ अन्तिम अवस्थामा रहेको छ। र हाम्रो उद्देश्य के थियो भने यो केही हप्ताभरिमा नै यो सायद चाहिँ फुलफिल हुने गरिकन यो काम अगाडि बढिरहेको थियो। 4G विस्तारकै कुरालाई जोडौँ न होइन। हजुर, अब जति पनि नेपाल टेलिकमले आफ्नो सेवा विस्तारका लागि प्रयास गरिरहेको छ, काम अगाडि बढिरहेको छ भने तापनि सन्तोषजनक रूपमा काम भएन भनेर तपाईँलाई एक खालको आक्षेप पनि लाग्यो। यो 4G विस्तारको प्रक्रियामा जाँदाखेरि हामीले अब धेरै पहिलादेखि चाहिँ काठमाडौँ र पोखराको विषयलाई ल्याएर उठायौँ, विस्तार गरौँ भन्यौँ। तर किन चाहिँ अन्य क्षेत्रमा विस्तार हुन सकेन जबकि एनसेल हाम्रो कम्पिटिटर भएर आइराखेको छ, उसले 39वटा जिल्लामा विस्तार गरिसकेको छ। यसमा काम गर्न तपाईँलाई किन अप्ठ्यारो भयो? कसो भने चाहिँ अब एनसेल भनेको प्राइभेट अपरेटर होइन, उहाँले त 1 घण्टा कि आधा घण्टामा डिसिसन गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। तर नेपाल टेलिकम 92.5% चाहिँ गभर्मेन्ट अर्गनाइजेसन भनेपछि मैले हरेक कुरा सार्वजनिक खरिद ऐनबाट आर्थिक विनियामलेहरू बस्नुपर्छ भनेको हाम्रो प्रोसेस छ। त्यो बाहेक हामी कामै गर्न सक्दैनौँ र मैले अहिलेसम्म पनि नेपाल टेलिकममा यो पदमा बसेर जहिले पनि आर्थिक विनियामले
र हाम्रो साइलेन्ट खरिद ऐनभित्र बसेर काम गरिरहेको छु भन्दाखेरि यो भित्र पर्दाखेरि के समय लाग्छ हेर्नुहोस् है। अब हो चाहिँ अब हाम्रो कम्पिटिटरले चाहिँ विभिन्न क्षेत्रमा उहाँले चाहिँ विस्तार गर्यो, तर हामीले हामीले चाहिँ के गरेको थियो, हाम्रो 1 करोड लाइन हाम्रो जुन आयोजना एउटा हुन्छ नि इम्प्लिमेन्टेसन फेजमा थियो, जसमा चाहिँ संविधान भएको प्रावधान अनुसार मैले काठमाडौँ र पोखरामा होइन 4G विस्तार गरेँ, जुन ठाउँमा सबभन्दा हाइएस्ट रेभेन्यू आउने एरिया हो, जहाँ चाहिँ ग्राहकले बढीमा बढी चाहिँ डाटा सर्भिस गर्ने ठाउँमा हामीले चाहिँ विस्तार गरेको। र यो चाहिँ भने हाम्रो इन्टरम सोर्सन थियो होइन। त्यसपछि हाम्रो लङ टर्म जुन चाहिँ हामीले टेन्डरै गरेर चाहिँ व्यापक रूपमा विस्तार गर्ने गरेको, जुन चाहिँ अहिले अघि पनि मैले भने त्यो ग्लोबल टेन्डर गरेको छु र त्यो टेन्डर अनुसार चाहिँ काम अगाडि बढिरहेको छ होइन। र अब जस्तो कि कम्प्युटरले जुन 21 कतिवटा भन्नुभयो नि, त्यो क्षेत्रमा उहाँहरूको ग्राहक सङ्ख्या र हाम्रो ग्राहक सङ्ख्या वास्तव भन्यो भने नियरली सेममा छ हेर्नुहोस्। हामीले जति रेभेन्यू बढाउनु पर्ने बढाएको छ, उनीहरूको कम्पेयरमा हाम्रो पनि कम छैन। त्यसकारण कम्प्युटर दौडेर हाम्रो पनि आफ्नो नीति नियम छ नि, त्यो एउटा चाहिँ हाम्रो लागि चाहिँ एउटा त्यसले पनि गर्दाखेरि हामी चाहिँ अलिकति के चाहिँ अलि चाहिँ ढिलो चाहिँ विस्तार चाहिँ भएको छ। अब यो एनसेलले चाहिँ एनटिसीमा सेवा विस्तारमा अब्स्ट्र्याक्टहरू गर्ने, जस्तो त्यही एनसेलभित्रकै मानिसहरूले चाहिँ एनटिसीभित्रका केही व्यक्तिहरूलाई हातमा लिने, जसले गर्दाखेरि सूचनाहरू लिक हुने, अनि त्यस कुराले पनि एनटिसीलाई चाहिँ प्रगति गर्न बाधा पुगिरहेको छ भन्ने खालका कुराहरू पनि आए, सार्वजनिक भइरहेछन्। तपाईँले त्यो कुराको महसुस गर्नुभयो कि भएन काम गर्ने सिलसिलामा? त्यस्तो कुरा त मैले पनि सुन्नमा आएको छ हेर्नुहोस् है। अब जबसम्म हामीले चाहिँ होइन अब ठ्याक्क देख्दैन प्रुफ हुँदै त्यसमा हामी भन्न सक्दैन। त्यस्तो नहुने गरिकन मैले कम्पनीमा एउटा व्यवस्थापन रूपमा एकदम छ नि एउटा अलग जुन एडमिनिस्ट्रेटिभ छ नि एडमिनिस्ट्रेटिभ त्यो पार्टलाई पनि व्यापक रूपमा मैले सुधार गर्दै आएको थिएँ। र कम्पनीलाई मेरो कर्मचारीले के भनेको थियो भने कम्पनीलाई पहिलो राख है, तिमीलाई जुन कम्पनीबाट तिमीले तलब खाइरहेछ, जुन कम्पनीबाट तिमीले सुविधा लिइरहेछ, जुन कम्पनीको तलबबाट तिमीले आफ्नो घर व्यवहार गरिरहेछ भने कम्पनीलाई एकदम माया गर र कम्पनीको भित्र कुरा एक शब्द पनि कहीँ बाहिर जानुहुन्न भनेर मैले उहाँले एकदम अलिक कडा गर्न थालेको थिएँ हेर्नुहोस्। त्यो गर्दाखेरि मेरो कर्मचारीहरू पनि त्यसप्रति चाहिँ अलिकति बढी चाहिँ फोकस भएर यस्ता जुन सुन्ने कुराहरू चाहिँ मेरो विचारमा कम चाहिँ हुँदै गइरहेको थियो। हजुर, त्यसो भए के तपाईँलाई सरकारी तवरबाट त्यो प्रश्न सोधिनुमा आफूसँगैको सहकार्य गर्ने मान्छेहरूबाट चाहिँ प्रहार भएर त्यहाँसम्म कुरा पुग्यो भन्ने लाग्छ? मलाई त के लाग्छ हेर्नुहोस्, कम्पनीमा पहिलोपल्ट होइन एउटा प्रतिस्पर्धाबाट खुल्ला प्रतिस्पर्धाबाट चाहिँ जुन एउटा एमडी चाहिँ छनौट गरेँ, त्यसमा म चाहिँ त्यसमा चाहिँ सफल भएँ होइन। र मैले नै एउटा कम्पनीले धेरै माया गरेँ। मैले बिहान 8 देखि बेलुका 8 सम्म काम गर्थेँ, 12 घन्टा काम गर्थेँ, जहिले पनि कम्पनीप्रति मैले काम गर्थेँ। र कम्पनीप्रति काम गर्दा मैले यति सब कम्पनी यति ठाउँमा मैले अगाडि बढाइसकेको छु, कम्पनीमा यति महत्त्वपूर्ण बिउहरू रोपेको छु मैले, जस्तो 4G। आज कुनै पनि एमडीले चाहिँ यस्तो किसिमको महत्त्वपूर्ण योजना ल्याएको छ, मैले योजना ल्याएँ होइन, यो ल्याएर अगाडि बढाएको छु होइन। र मलाई के लाग्छ भने मेरो इन्टरनल केही कर्मचारीहरू म प्रति धेरै चाहिँ जेलस भएको छ। अब मेरो 3 वर्ष कार्यकाल थियो होइन, त्यसमाथि फेरि के 2 वर्ष पनि थप हुने प्रावधान थियो यहाँ। अब आज 3 वर्षमा 2 वर्ष बित्न लागिसकेको छ। यो बेलामा यति महत्त्वपूर्ण योजना जस्तो 4G भनौँ होइन, मध्य पहाड लोकमार्गको चाहिँ योजनाहरू अनि विभिन्न मेरो पुरानो आयोजनाहरू पनि सम्पन्न हुने अवस्थामा थियो भने अब यो बेलामा उहाँलाई चाहिँ इनकेस चाहिँ अप्ठ्यारो पारेर चाहिँ हामीले उसलाई निकाल्न सकेन भने उहाँले चाहिँ यो 3 वर्ष त खान्छ, अब 2 वर्ष पनि थप्नुहुन्छ। हाम्रो त पाला आउँदैन। यस्ता किसिमको हाम्रो कम्पनीभित्रका केही कर्मचारी एउटा उच्च स्तरका कर्मचारी जो प्रबन्धक छन्, कुनै डिएमडी पनि छन् हेर्नुहोस् यहाँ, डे 1 देखि मलाई उहाँले लखेटेर्यो। आज यो पदमा आउने बित्तिकै विभिन्न मिडियाबाजी उहाँले गर्नुभयो, यतिसम्म गर्नुभयो कि यो कुरा मैले तपाईँले भन्नु पनि अवस्था छैन। त्यही पनि मैले आफ्नो एउटा पदलाई चाहिँ एउटा राखेर मैले काम अगाडि बढाएँ हुँदाखेरि यस्ता कर्मचारीले गर्दाखेरि मेरो चाहिँ मलाई अप्ठ्यारो पारेको, यस्तो नचानेको चुक्ली लगाएर चाहिँ होइन लगाएर चाहिँ मलाई जुन आरोप लाएर स्पष्टीकरण समेत सोध्न लगाउनु भयो, जुन चाहिँ स्पष्टीकरण वास्तव भन्यो भने सोध्ने आधार छैन उहाँले होइन। स्पष्टीकरण सोध्नुभयो, मैले स्पष्टीकरण त राम्रो प्रगति भने होइन, जुन प्रगति भन्दैछु जति उहाँले स्पष्टीकरण सोध्योमा 11 बुधा त्यसमा 50%भन्दा बढी काम सकिसकेका थियो होइन। यसका मलाई के लाग्छ भने इन्टरनल एउटा फ्याक्टर्सले गर्दा पनि उहाँहरूको कारणले गर्दा पनि मलाई यो अवस्था पुऱ्याएको जस्तो लाग्छ। एउटा जेलस भन्ने के हो अरे, हामी पनि त्यो पदमा पुग्नुपर्छ भन्ने जुन उहाँहरूको इच्छा थियो नि, त्यो इच्छा पुरा गर्नलाई चाहिँ उहाँले चाहिँ यसो गर्यो भन्ने लाग्छ मलाई। फेरि अब तपाईँलाई त्यो आरोपै हुनसक्छ, अब कुनै पनि विषयमा निर्णय गर्नु पर्दाखेरि सञ्चालक समितिको निर्णय कुर्ने, मन्त्रालयको निर्णय कुर्ने, तर आफू ठ्याक्क डिसिजन दिन नसक्ने कुराले गर्दा पनि कामिनी राज भण्डारी यो स्थिति आयो आज भन्ने गर्छन् फेरि? होइन हेर्नुहोस्, मैले चाहिँ वास्तवमा नि अब सञ्चालक समिति त मेरो हाकिम जस्तो उहाँले मैले पनि पहिले पनि मान्छु, अहिले पनि मान्छु, कसैले दोष दिन म चाहन्न होइन। तर त्यही हो कि एउटा हाम्रो इन्टरनल फ्याक्टर्समा जुन अघि पनि मैले भने त्यो कारणले गर्दा पनि मलाई अप्ठ्यारो पारेको हेर्नुहोस् होइन। तर कम्पनीमा आज भन्नै पर्छ, यति कम्पनी जुन उकालो लागेको छ है, कम्पनी यति उकालो लागिरहेछ। अब जुन हाम्रो यो मध्य पहाडी लोकमार्गमा त होइन कि 4वटा 18 जस्तो कि भनौँ न, यो 4वटा 18 डिस्ट्रिक्टमा
चाहिँ डाटा सर्भिस दिने भने नि सिन्धुपाल्चोक रसुवा काभ्रे प्लाञ्चोक र त्यहाँ 1 महिनाभन्दा अगाडि मैले चाहिँ जुन एउटा काम सम्पन्न त्यो काम अगाडि सम्पन्न भएको छ। यो 5 वर्षदेखि अगाडिको कामहरू आयोजना सम्पन्न भएको छ। तर कतिपय दुर्गम क्षेत्रमा एनटिसी जानै चाहँदैन। अब टावरमा यति धेरै समस्या छ, सेवामा यति धेरै समस्या खेपिरहेछन् ग्राहकहरूले, त्यसतर्फ एनटिसीले ध्यानै दिन सकेन। होइन, ध्यान सहज सेवा प्राप्त गर्न नसकेको ठाउँ त छ नि कतिपय ठाउँमा, होइन नेपाल? होइन, अब जस्तो अहिलेसम्म नेपाल टेलिकम छ नि, अब 6वटा अपरेटर मध्येमा अहिले हामी चाहिँ लिडिङ रोलमा छौँ होइन। अहिले मेरो करिब 67% टेलिडेन्सी छ भनेको 100 जना ग्राहक मध्येमा 67 जना ग्राहकहरूले नेपाल टेलिकमको सर्भिस लिइरहेछ होइन, विभिन्न सर्भिस लिइरहेछ। र अब गत चाहिँ जुन निर्वाचन बेलामा पनि छ नि, कोही अपरेटर जान मानेन, हामी गयौँ त्यो भीस्याटबाट हामीले 10वटा जहाँ चाहिँ कुनै सर्भिसै थिएन त्यो ठाउँमा हामीले सर्भिस दियौँ। अब जुन दुर्गम क्षेत्रमा पनि नेपाल टेलिकम जानुपर्ने होइन, जहाँ प्रफिट छ त्यो नेपाल टेलिकम जानुपर्ने होइन। अब ट्यारिफमा पनि मैले यो वर्षमा ट्यारिफमा 50% भन्दा छ नि ट्यारिफ घटाएको छु। जुन एडिएसएलमा जुन 1900 रुपियाँ पाउने अहिले 600 पाइरहनु भएको छ होइन। 900 रुपियाँमा तपाईँले 1 MB पाउनुहुन्थ्यो भने आज 600 मा तपाईँले 5 र 8 MB पाइरहनु भएको छ। यो क्वालिटीमा चाहिँ सुधार भइरहेछ, ट्यारिफ घटाइरहेछ भने यो सम्पूर्ण कुरा नेपाल टेलिकम गरिरहेछ नि होइन। यस्तो गर्दा गर्दै अब मलाई त के लाग्छ भने जुन ग्राहकहरूको जुन चाहिँ डिमान्ड छ नि, त्यो भनेको के हो भने कम्पनीको सेवा राम्रो छ, तपाईँ अझ राम्रो गर भने उहाँले सुझाव दिएको कि फिडब्याक दिएको मैले सुन्छु। त्यसकारण हामी अझ पनि राम्रो गर्नुपर्छ, तपाईँको सेवा नै हामी लिन चाहन्छौँ भने ग्राहकको चाहिँ मलाई चाहिँ उहाँहरूको चाहिँ एउटा सन्देश लाग्छ क्या। त्यस कारण यस्तो कुराहरू निरन्तर भइरहेको छ। यसमा चाहिँ अझ हामीले राम्रोसँग यसलाई पोजिटिभ लिएका छौँ। हामी सेवाप्रति सन्तुष्ट हुनुहुन्छ यहाँ? सेवाप्रति हामी सन्तुष्ट छौँ, तर अझ पनि सुधार गर्नुपर्छ भन्ने हामी लागेको छ। किनभने यो डे वाइज छ नि, किनभने अब यो अहिले ग्लोबली चाहिँ छ नि नयाँ नयाँ प्रविधि आइरहेछ, दिन पर दिन चाहिँ ग्राहकहरूको डिमान्ड फेरिँदैछ होइन, नयाँ नयाँ प्रविधि आउँदैछ भने यस्तो किसिमको हुँदै गर्छ। यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ नेगेटिभ लिनु, यसलाई पोजिटिभ लिनुपर्छ र त्यो अनुसार चाहिँ नेपाल टेलिकमले चाहिँ अब अझ पनि थप सुधार चाहिँ गर्दै आएको छ। यसमा आजको दिनमा डाटा प्रयोगकर्ता र भोइस प्रयोगकर्ता सङ्ख्या कति पुग्यो ग्राहकको? हाम्रो अहिलेसम्म छ नि 1,97,00,000 होइन। अहिले मैले अब यो जेष्ठ महिनासम्मको अनअडिटेड फिगर अनुसार म कम्पनीमा एज ए प्रबन्ध निर्देशक हुँदाखेरि 1,50,00,000 थियो भने अहिले करिब 1,97,00,000 भनेको पहिलाभन्दा करिब 50 लाख चाहिँ ग्राहक सेवा थप भएको छ होइन। यहाँ आइसकेपछि म आइसकेको छु हेर्नुहोस् है। त्यसै गरी रासोमा म आउनुभन्दा अगाडि चाहिँ करिब 44 अरब 21 करोड थियो त्यो 72-73 होइन। यो चाहिँ कुल आम्दानी, जबकि अहिलेको 74-75 हालसम्मको अहिले अनअडिटेड फिगरमा सबभन्दा हाइएस्ट कुल आम्दानी भएको छ होइन। कुल आम्दानी 45 अरब 57 करोड होइन। अनि कुल प्रफिट हेऱ्यो भने आजसम्म पनि सम्बन्धित नेपाल टेलिकममा सबभन्दा उच्च प्रफिट भएको छ, नेट प्रफिट आफ्टर ट्याक्स फ्याट र सबै गरेर भने 13 अरब 27 करोड थियो 72-73मा। अहिले 74-75को अनअडिटेड फिगरमा 15 अरब 67, यो अहिलेको सबभन्दा हाइएस्ट चाहिँ प्रफिट हो हेर्नुहोस् है। अनि अर्निङ पर सेयरमा पनि 90 रुपियाँ 36 पैसा थियो भने अहिले 104 रुपियाँ 45 पैसा पुगेको छ हेर्नुहोस् यहाँ। भनेको कम्पनीको हरेक तर्फ चाहिँ एकदम उकालो लागिरहेछ हेर्नुहोस् यहाँ है। हुँदाखेरि ग्राहकहरू यति डिमान्ड आइरहेछ कि जहाँ पनि नेपाल टेलिकम हुनुपर्छ भनेर उहाँहरूको थप चाहिँ डिमान्ड आउँदाखेरि त्यो पार्टमा हामी चाहिँ अहिले लागिरहेको थियौँ। दूरसञ्चारको क्षेत्रमा 1 नम्बरमा पनि नेपाल टेलिकम। हजुर, पावर छ, पैसा छ, मेन पावर पनि त्यत्तिकै छ, तर सही रूपमा तपाईँले त्यसो भए परिचालन गर्न सक्नु भएन, सदुपयोग गर्न सक्नु भएन त? यति धेरै हुँदै पनि प्रश्न किन बारम्बार आयो भन्ने कुरामा? होइन, परिचालन गर्न नसकेको त होइन हेर्नुहोस्, गरी त आयो। अब अलिअलि चाहिँ हाम्रो पनि इन्टरनलमा पनि केही विकनेस छ, नभएको होइन हेर्नुहोस् छ। अब 42 कर्मचारी छन्, अब सबैले नै कामै त्यही स्पिडमा चाहिँ काम गर्न सक्दैन हेर्नुहोस्। कसैले चाहिँ 50% काम गर्छ भने कहिले 40 कहिले 10 गर्छ होइन। अब यस्तो किसिमको जुन वातावरण थियो यसलाई मैले व्यवस्थापन गर्नको लागि मैले विभिन्न ठाउँमा विभिन्न काम चाहिँ विभिन्न किसिमको एउटा अर्गनाइजेसन कल्चरलाई चाहिँ गर्नको लागि मैले चाहिँ धेरै प्रयास गरिरहेको थिएँ होइन, गरि पनि रहेको थिएँ। त्यो आधारमा चाहिँ अब मैले भन्छु नि जुन 67-68देखि जुन रिजल्ट पेन्डिङ थियो, जब म एउटा प्रबन्ध निर्देशक हुँदाखेरि 67-68देखि रिजल्ट पेन्डिङ थियो हेर्नुहोस्। रिजल्ट पेन्डिङको कारणले गर्दा वृद्धि विकास भएको थिएन र यो सम्पूर्ण कुरा मैले वृद्धि विकास गरेँ। आजसम्म पनि यो पदमा बस्दा करिब 1000 जना कर्मचारीको मैले वृद्धि विकास गरेको छु। आजसम्म पनि ल्याटर इन्ट्री भएको थिएन, जस्तो ल्याटर इन्ट्री भनेको ओपनमा तपाईँ 6बाट 8, 8बाट 10 हुन सक्ने, यस्तो किसिमको पनि मैले चाहिँ काम गर्न चाहिँ म सफल भएका थिएँ मैले। हजुर, जस्तो अब चर्चामा के छ भने एनटिसीले चाहिँ एनसेल भन्दा द्रुत गतिमा काम गर्न सकेन, कारण चाहिँ एनटिसीमै बढी भित्रै आफै भित्र चाहिँ रुमलिरह्यो, जस्तो कर्मचारीको बोनसदेखि लगायतका कुराहरूमा। तर त्यही धेरै पछि आएको एनसेलले चाहिँ खालि काममा मात्र फोकस भयो, उसले सेवामा पनि धेरै मेहनतै नगरिकन
कमायो तर एनजेसीले जति कमाउनु पर्ने हो त्यो काम गर्न सकेन भनिन्छ। वास्तवमा के लाग्छ तपाईँलाई? अब एउटा कुरा वास्तवमा हेर्नुहोस्, अब हाम्रो एनटिए होइन नेपाल होइन प्राधिकरण छ होइन, उहाँहरूले चाहिँ के भनेको यो नीतिमा के छ भने हामी जम्मा 6 जना अपरेटर छौँ होइन। अब मेरो मेन कम्प्युटर भने एनसेल हो, हामीले 5 लाख मिनट पर चाहिँ 5 लाख मिनट इन्टरकनेक्सन चाहिँ सानो सानो अपरेटरले दिनुपर्छ भनेर हाम्रो एउटा नीति छ। हेर्नुहोस्, त्यो नीति मैले पनि सही गरेको छ, अरूले उहाँले सही गरे, तर सही गरे अनुसार मैले त्यो अनुसार कानुन गरेँ भनेको मैले युटेललाई सिजीलाई सबैले इन्टरकनेक्सन दिएँ, जसले गर्दाखेरि मेरो चाहिँ इन्टरनेसनल ट्राफिकमा चाहिँ असर परेछ। हेर्नुहोस् है, जुन कुरा चाहिँ नीतिमा छ त्यो माने, मैले ट्रान्सपेरेन्ट माने, तर हाम्रो अर्को अपरेटरले माने भने त्यो कुराहरू तपाईँले चाहिँ प्रश्न गर्नुपर्छ। हेर्नुहोस् है, त्यस्तो छ होइन। त्यो अब हाम्रो चाहिँ प्राइभेट अपरेटर के छ भने जहाँ जहाँ प्रफिट हुन्छ त्यसमा दौडिन्छ। हामी त्यो होइन, हामी त नेपालका सम्पूर्ण होइन जनतालाई सेवा दिनुपर्ने छ, जहाँ प्रफिट नभए जानुपर्ने छ होइन। मैले भने नि हामीले यो गत सालमा यति रिमोट प्लेसमा जुन रारा तालमा हामीले सर्भिस ल्याएँ, यो बागलुङको बजुर छ मुगु बाजुरा दोलखा यति दुर्गम क्षेत्रमा 5-6 दिन हिँडेर जानुपर्छ होइन, यस्तो ठाउँमा पनि सर्भिस दिएँ। यसमा अब सर्भिस दिनुपर्ने त सबै अपरेटर हो, तर दिएन। हेर्नुहोस् यस्ता यस्ता किसिमको पनि एउटा कारणले गर्दा पनि हामीलाई चाहिँ जुन प्रफिट आउनुपर्ने प्रफिट आएको छैन, त्यो सेवा चाहिँ विस्तार चाहिँ हामी गरेछौँ, प्रफिट चाहिँ आउन सकेन। तर हाम्रो अब अरू अपरेटरहरू पनि त्यो जानुपर्ने भए तापनि नजाँदाखेरि पनि अब होइन त्यस्तो किसिमले पनि उनीहरूको चाहिँ भयो जस्तो लाग्छ मलाई। हजुर, यो टावर निर्माणको प्रगति चाहिँ कस्तो रह्यो यहाँको कार्यकाल? जस्तो कस्तो भनेको छ नि, हाम्रो 1 करोड छ नि एउटा आयोजना हाम्रो यो जिएसएममा हाम्रो जुन करिब 2012 सालदेखिको आयोजना हो हेर्नुहोस् होइन, जसमध्येमा 48 लाख आयोजना चाहिँ काठमाडौँ र चाहिँ पश्चिमाञ्चल क्षेत्र हो होइन। त्यो आयोजना 100% सकिसकेको छ है होइन। र अर्को आयोजना भनेको 52 लाखको थियो, पूर्वाञ्चल पश्चिमाञ्चल सुदूरपश्चिमाञ्चल मध्यपश्चिमाञ्चलमा थियो। त्यो आयोजना बल्ल त्यो ठाउँमा हाम्रो एकदम चाहिँ उहाँ त्यो ठाउँमा हाम्रो त यहाँले भनेर जस्तै हाम्रो एकदम कभरेज कम छ। हेर्नुहोस् एकदम कम छ, त्यो कभरेज कम भएकोले त्यो कभरेज हाम्रो पुरा भइरहेछ। अहिले मात्रै हाम्रो करिब 81% काम सकिसकेको छ। अहिले करिब 500 टावर बन्दैछ हाम्रो भनेको जुन टावर बनेर त्यो ठाउँमा सेवा दिनको लागि हाम्रो अगाडि बढिरहेको छ। पूर्वाञ्चल क्षेत्रमा करिब 100 टावर बन्ने क्रममा छ भने सुदूरपश्चिमाञ्चल मध्यपश्चिमाञ्चल पनि त्यस्तै रूपमा बन्दैछ भने चाहिँ अब आउने दिनमा यो 6 महिना पनि लाग्दैन जस्तो लाग्छ मलाई। त्यो सम्ममा हाम्रो व्यापक रूपमा त्यो एरियामा जहाँ हाम्रो कभरेज छैन, जहाँ जनताले चाहिँ अब यो सर्भिस पुगेछ भनेको छ, त्यो ठाउँमा हाम्रो पुग्ने गरिकन हाम्रो एकदम काम अगाडि बढिसकेको छ। हजुर, त्यसो भएदेखि यहाँले आफ्नो कार्यकालमा सकेसम्म भ्याएसम्म सबै प्रक्रियागत रूपमा काम अगाडि बढाइरहनु भएको छ। तपाईँको जब प्रतिफल आउन लाग्यो, जब चाहिँ देखिने समय भयो, त्यही समयमा चाहिँ तपाईँका कम्पिटिटरहरूले अब चाहिँ यो प्रगति देखियो भने भोलिका दिनमा हाम्रो ठाउँ नरहला भनेर तपाईँलाई बर्खास्त गर्नमा सरकारसँग सहकार्य गरे अथवा रोल खेले कि क्या हो है? कम्पनी धेरै माया गरेर कम्पनीलाई अगाडि बढाउन खोज्दाखेरि मदेखि डरास लाग्छ मलाई, कता कता कम्प्युटर पनि डरास लाग्छ। अब यो भोलि आएर चाहिँ यो मेजर योजना जुन अगाडि बढिसकेको छ, यो योजना आएपछि हाम्रो चाहिँ जुन चाहिँ एरिया पनि यिनीहरूले चाहिँ कब्जा गर्छ भनेर यस्तो किसिमको थ्रेट चाहिँ उहाँले लागेकोले यो चाहिने नचाहिने कुराहरू कता कता पुर्याएर होइन मलाई चाहिँ जुन चाहिँ रङ इन्फर्मेसन पुर्याएर मलाई चाहिँ जुन आरोप लगाएर चाहिँ मलाई जुन पदबाट निकाल्यो त्यस्तो लाग्छ मलाई। यो चाहिँ एकदम थ्रेट भएर मदेखि डरास लाग्छ मलाई। तपाईँको सहकर्मी साथीहरूबाटै चाहिँ घेराबन्दीमा पर्नुभयो भन्ने लाग्छ तपाईँलाई? अब उहाँहरू पनि एउटा वान अफ द रिजन उहाँहरू पनि हो हेर्नुहोस्, एउटा है उहाँहरू पनि हो, किनभने मैले भने नि यो पदमा आउने डे 1 देखि उहाँहरू मेरो पछि परिरहेको थियो। हेर्नुहोस् है, पछि पढ्दा यति पछि पऱ्यो कि जसरी उहाँले निकाल्नै पर्छ। उहाँले त खुलेआम बोल्दै हिँड्नुहुन्थ्यो उहाँहरू कोठा विभिन्न ठाउँमा गएर। अब उहाँहरू यो मितिदेखि उहाँ रहनु न, उहाँले हामी निकाल्ने हो, उहाँले यो पद राख्नुहुन्न भने त्यस्तो खुला प्रतिस्पर्धाबाट कम्पिटिसन गरेर आउनु भएको मान्छेलाई तिनीहरूले यसरी आउट गर्नका लागि यो प्रयास गर्नुपर्ने जरुरी भोलिका दिनमा मैले ठाउँ पाउँदिनँ भन्ने नै हो? मलाई त्यस्तै लाग्छ। हेर्नुहोस् उहाँहरूको चाहिँ खालि के हो भने काम होइन कि खालि पदको चाहिँ लागि पछि पर्ने, यो पदमा हामी पुग्नुपर्छ, पदमा पुगेर हामी चाहिँ छ नि अब यसमा चाहिँ उहाँहरूको पनि अब के इन्ट्रेस्ट हो थाहा भएन होइन, त मलाई पनि थाहा भएन। तर त्यस्तो किसिमको कारणले गर्दा पनि अब अलिकति उहाँहरूले चाहिँ अलिकति नराम्रो नै गेम खेले जस्तो लाग्छ मलाई चाहिँ। हजुर, अहिले आजको दिनसम्म आइपुग्दाखेरि नेपाल टेलिकमबाट प्राप्त सेवा 4G का कति छन् ग्राहक? हाम्रो करिब चाहिँ 5 लाखभन्दा बढी छन्। हेर्नुहोस् होइन, अस्ति यो केही समय अगाडिको कुराहरूको मैले होइन, अब अझ पनि बढ्दैछन् होइन उहाँहरूले। र हामीले चाहिँ हाम्रो 4Gबाट पनि डाटा सर्भिस जुन हामीले चाहिँ विभिन्न किसिमको प्याकेजहरू ल्याएको थिएन, त्यो प्याकेजको कारणले गर्दाखेरि पनि हाम्रो 4G को ग्राहक अझ थपिरहेछ। मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबरको कुरा अघि पनि निस्क्यो, फेरि पनि म जोड्न चाहन्छु यसलाई अझ क्ल्यारिफाई गर्नका लागि। वास्तवमा यो कामका लागि समय नेपाल टेलिकमले प्लान गरेरै अगाडि बढेको थियो नि विगतमा होइन? त्यो समयमा तपाईँहरूले जुन लक्ष्य राख्नुभएको थियो त्यो लक्ष्य मिट गर्नका लागि अगाडि बढिरहँदाखेरि त्यो समयसम्ममा तपाईँले कति काम गर्नुभएको थियो त?
कति काम भएको थियो? मध्य पहाडी लोकमार्ग भन्यो भने हाम्रो एनटिएले आरडिटिएफ फन्ड छ नि हाम्रो होइन, यो रुरल डेभलपमेन्ट फन्ड छ, त्यो फन्ड प्रयोग गरेर हामीले त्यो काम सिधा गर्न दिएको होइन। किनभने हामी त गभर्मेन्ट हो हुँदा यस्तै किसिम काम 4 र 5 प्रदेश र 6, 7, 8 प्रदेशलाई प्राइभेट अपरेटर दिएको छ। उहाँहरूको कति काम भएको यहाँले पनि बुझ्नुभएको हुन्छ होइन। तर हामीले चाहिँ यो प्रदेश 1, 2, 3 मा पुरा साइड सर्वे गराएको छौँ। कति महिनौँ दिन लगाएर साइड सर्वे गराएको छौँ। साइड सर्वे भनेको मान्छेहरूलाई खटाएर त्यो ठाउँमा कस्तो अवस्था छ, सडकको अवस्था के छ, त्यो ठाउँमा विस्तार गर्न सकिन्छ सकिँदैन भनेर प्रिलिमिनरी हामीले साइड सर्वे गराएको छौँ। अनि साइड सर्वे गराएर कम्प्लिटली अब यो यस्तो किसिममा जान सकिन्छ भनेर हामीले चाहिँ पुरा डिटेल सर्वे गराएर त्यो आएको छ। स्पेक तयार काम भएको थियो अहिलेसम्म चाहिँ वास्तव भन्यो भने मेरो विचारमा 80% जति काम भइसकेको जस्तो लाग्छ मलाई भइसक्यो। किनभने हामीले चाहिँ साइड सर्वे गराएर हामीले लागत एस्टिमेट निकालेँ, लागत एस्टिमेट गरेर हामीले स्पेक तयार गरेर अनि हामीले बोर्डबाट चाहिँ एप्रुभ गराएर टेन्डर आह्वान गऱ्यौँ होइन। अब टेन्डर आह्वान भइसकेपछि अब हाम्रो चाहिँ कति समय छ हाम्रो है, यो त ग्लोबल टेन्डर हो हेर्नुहोस् है। ग्लोबल टेन्डर भइसकेपछि हाम्रो त्यो दिनुपर्छ 45 डेज मिनिमम दिनुपर्छ हेर्नुहोस्। हो यस्तै छ क्या हाम्रो प्रोसेस। अब यस्तो कुरा प्राइभेट अपरेटर त सिधा गर्न सक्छ, हामीले त गर्न सकिँदैन। हामी त खरिद एन्डमा बस्नुपर्छ होइन, आर्थिक विज्ञानले बस्नु पर्दाखेरि हामी यो समय हामी लाग्ने भएकोले हामीले चाहिँ नेपाल टेलिकम एउटा गभर्मेन्ट अर्गनाइजेसन भएकोले यस्तो समयले गर्दा पनि हामीले चाहिँ अलिकति चाहिँ प्रोसेसमा चाहिँ अलिक समय लागेकोले पनि अलिक कहिले काहीँ चाहिँ ढिला चाहिँ हुन गएको छ। यी सबै प्रोसेसहरूकै कारणले मात्र ढिला भएको हो त होइन? केही प्रोसेस भनेको हामी अब सार्वजनिक खरिद ऐनभित्र बस्नुपर्छ हेर्नुहोस् होइन। हामी त अब यति एमाउन्टभन्दा बढीको जम्मै सिधा हामी टेन्डर आह्वान गर्नुपर्छ, त्यो पनि ग्लोबल टेन्डर आह्वान गर्नुपर्छ। हामी डाइरेक्ट पर्चेस भनेको एकदम मिनिमम एमाउन्टमा गर्न सकिन्छ। यस्तो किसिमको एउटा पनि कारण हो जसले गर्दाखेरि हामीले चाहिँ केही डेभलपमेन्ट काम छिटो गर्छु भन्दा पनि छिटो चाहिँ गर्न सक्ने अवस्था नभएको छ। हजुर, तपाईँलाई सरकारले गएको वैशाखमा स्पष्टीकरण सोध्यो, फेरि 6 महिना अवधि दिएको थियो काम गर्नलाई होइन। त्यो समय पुरा नभइकन फेरि पनि स्पष्टीकरण सोध्यो। वास्तवमा तपाईँले मैले आफूले काम गर्दै पनि मलाई सरकारले बारम्बार स्पष्टीकरण सोध्यो र गर्दा पदबाटै बर्खास्त गर्ने स्थिति आयो भन्नुभयो। म अदालती प्रक्रियाबाट मेरो कामको लागि म न्याय खोज्छु भन्नुभएको छ। वास्तवमा अब कसरी अगाडि बढ्नुहुन्छ त? कसो भनेको छ भने अब मलाई त 3 वर्षको लागि नियुक्ति गरेको होइन। आश्विन 6 गते मेरो 73 साल आश्विन 6 गते मैले मन्त्री परिषदबाट नियुक्ति पाएको 3 वर्षको लागि होइन। अब जुन स्पष्टीकरण सोध्यो मलाई के लाग्छ, मैले एकदम यसलाई चाहिँ पोजिटिभ लिएको थिएँ कि उहाँले 11वटा पोइन्ट राखेर स्पष्टीकरण माग्नु भएको थियो। जसमध्येमा उहाँले चाहिँ कति आयोजना सम्पन्न गर्नुभएको छ यो गर्नुहोस् र तपाईँ 6 महिनामा हामीले प्रगति दिनु भन्नुभएको थियो कि मलाई 6 महिनाभित्र होइन। त्यो आधारमा मैले एकदम 50% भन्दा बढी काम सकिसकेको थिएँ हेर्नुहोस्। यहाँ कसैले नगरेको काम मैले पुरा गरिरहेको थिएँ यहाँ है। जस्तो कि त्यसमा मध्य पहाड लोकमार्ग पर्छ, 6 महिनाभित्र तपाईँ ठेकापट्टा गर्नु भन्नुभयो, मैले 2 महिना नबित्दैमा ठेकापट्टा गर्नलाई अगाडि बढिसकेको थियो। र 5 वर्षदेखि तपाईँले 1 करोड लाइन सकेको छैन भन्नुभयो, त्यो पनि मैले 48 लाख 100% सकाएँ, अर्को 81% सकाएँ। भनेपछि यो व्यापक रूपमा मेरो 50% भन्दा बढी काम सकिसक्यो। त्यसैको बिचमा फेरि दोस्रो स्पष्टीकरण माग्नुभयो उहाँले। र दोस्रो स्पष्टीकरणमा के राख्नु भएको थियो भने तपाईँको राजस्व बढेको छैन, ग्राहक सङ्ख्या बढेको छैन, गुणस्तर कायम छैन, आयोजना सम्बन्धमा यस्ता किसिमको जुन कुरा एउटा आधार छ नि, एउटा एकदम सोर्स नै प्रश्न नभएको किसिमले उहाँले प्रश्न माग्नु दिनको लागि। त्यो पनि मैले जवाफ टाइमले दिएँ। यसलाई पनि मैले एकदम पोजिटिभ लिएको थिएँ हेर्नुहोस्। किनभने मलाई यति कन्फिडेन्ट थियो कि जुन रिजन दिएर उहाँले स्पष्टीकरण गरेको त्यो रिजन अनुसार चाहिँ मेरो स्पष्ट एकदम पोजिटिभ थियो कि प्रगति एकदम व्यापक रूपमा भइरहेछ त भन्दाखेरि मैले दिएँ होइन। त्यो कारणले मलाई चाहिँ अब के लाग्छ भने त्यही पनि उहाँले मलाई पदबाट मुक्त गराउनु भयो। मलाई एकदम दुःख लागिरहेछ कि यस्तो किसिमको जुन चाहिँ अन्याय चाहिँ भएको छ मलाई होइन। म कसैको चाहिँ विरोध गर्नु खोजेको छैन हेर्नुहोस्। कसैले पनि खालि मैले के भन्नु खोजेँ भने यति काम गर्दा यति प्रगति हुँदा पनि मलाई जुन हिसाबले चाहिँ गलत चाहिँ आरोप लगाएर चाहिँ उहाँले चाहिँ जुन पदबाट निकाल्नु भयो नि, यो आरोप चाहिँ मलाई चाहिँ क्लियर हुनुपर्छ भन्ने लाग्छ हेर्नुहोस् एउटा। किन यो गलत आरोपलाई चाहिँ एउटा क्लियरिफाई त गर्नु पऱ्यो होइन। त्यो एउटा मेरो चाहिँ त्यसको लागि मैले एउटा न्याय खोजेको हेर्नुहोस् एउटा होइन। कसैको विपक्षीमा जानु खोजेँ होइन, मैले खालि न्याय पाउनु पऱ्यो मलाई। जुन गलत यति वर्ष 32 वर्षको मेरो कम्पनीमा मैले अनुभव गरेँ, आज कम्पनीमा यति महत्त्वपूर्ण योजनाहरू अगाडि बढिरहेको छ। मैले यस्तो किसिमको बिउ रोपिदिएको छ जुन बिउले भोलि आएर होइन यति फल चाहिँ पाउने अवस्था छ भने यस्तो हुँदै पनि फेरि पनि कम्पनीले मलाई जुन आरोप लाग्छ त्यसमा मलाई एकदम म दुःखी छु हेर्नुहोस् एउटा होइन। यसमा न्याय चाहिँ पाउनुपर्छ भने मेरो चाहिँ एउटा यसमा चाहिँ मेरो चाहिँ एउटा माग छ यसमा। अब हाम्रो जस्तो देशमा अलिकति राजनीतिक सन्तुलन मिलाउन नसक्दा पनि उच्च तहमा परेका व्यक्तिहरू राजनीतिक शिकार बन्ने गर्छन् भनिन्छ। कतै तपाईँलाई म यस्तो बने भन्ने त लाग्दैन? खोइ अब यो त अब आउने दिनमा देखाउँछ हेर्नुहोस् हेर्दा है। अब मलाई त त्यस्तो कुराहरू चाहिँ मैले भन्न सकिँदैन होइन। अब त्यस्तो रूपले पनि मैले लिएको छैन उहाँहरूलाई होइन। खालि यति मात्रै हो कि नेपाल जस्तो अन्डर डेभलप कन्ट्री, संसारमा सबभन्दा गरिब देश, सबभन्दा चाहिँ अब अलिकति छ नि लिटरेसी
लिट्रेसी हरेक कममा भएको आज एउटा महिला होइन यति कम्पिटेन्ट महिला देशको राष्ट्रको चाहिँ एउटा एकदम इम्पोर्टेन्ट चाहिँ एउटा कम्पनीमा लिड गरेकोमा यसमा त सम्मान गर्नुपर्ने थियो कि हुन सम्मान त पाएको छु तर मलाई अलिकति केही आरोप लगाएर जुन उहाँले मलाई पदबाट नियुक्ति जुन निकाल्नुभयो यसमा म चाहिँ अझ पनि तपाईँले भन्छु म त एकदम यसमा दुःखी छु यसमा चाहिँ मलाई चाहिँ न्याय हुनुपर्छ भने म अझ पनि उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु होइन ठिकै छ के अप्ठ्यारो छ भने मलाई सम्मानपूर्वक मलाई भनेर हुन्थ्यो नि र तपाईँ मलाई हामीले यस्तो अप्ठ्यारो पऱ्यो यस्तो गर्नुभयो भने मैले त्यो अनुसार उहाँले रेस्पेक्ट गरेर मैले त्यो अनुसार चाहिँ होइन उहाँहरूको कुरा सुन्थेँ होला तर केही कुरा मलाई नसोधिकन होइन जबरजस्ती नै अब विभिन्न किसिमको स्पष्टीकरण मागेर होइन अब यो जुन स्पष्टीकरण माग्ने बेलामा पनि केही समय अगाडि हामी नेपाल टेलिकमले एउटा आफ्नो एउटा छ नि होइन 74-75को एउटा हाम्रो चाहिँ हरेक कुरा चाहिँ पब्लिस गरेको थिएँ यो पब्लिस गरेको डाटालाई कि मैले चाहिँ जबरजस्ती गर्छ र यो त एकदम अफिसियल पब्लिस हो नि यो अफिसियल पब्लिसलाई पनि त मान्नु पर्छ सबैले यस्तो हुँदै पनि अझ पनि मलाई दोस्रो स्पष्टीकरणमा तपाईँको राजस्व घटेको छ तपाईँको चाहिँ ग्राहक सङ्ख्या घटेको छ भनेर जुन आरोप लाग्यो यो चाहिँ एकदम गलत हो र अब पनि एउटा के भन्न चाहन्छु भने अब जस्तै ग्राहक सङ्ख्या घट्यो भने जुन मलाई आरोप लाग्यो नि अब आज के कुनै पनि मैले होइन एउटा सिम बिक्री गरेँ आज जनताले त सिम खरिद गरेको हो नि त अब सिम खरिद गर्दा त्यो सिम चाहिँ होला उहाँहरू कोही विदेशमा गएको बेला पऱ्यो कहिले चाहिँ अब मसँग 3-4वटा सिम छ भने म आज केही दिन चाहिँ यो सिम युज गर्छु भोलि अर्को युज गर्छु भने अफ गरेको होला होइन कहिले काहीँ ब्याट्री चार्ज भएन होला अब यस्तो बेलामा पनि यो चाहिँ इनएक्टिभ ग्राहक हो तपाईँले चाहिँ ग्राहक बढाएको छैन भने यस्तो किसिमको विभिन्न किसिमको जुन आरोप लाग्यो चाहिँ गल्ती हो हेर्नुहोस् एउटा होइन अर्को इक्जाम्पल के दिन चाहन्छु भने कुनै चाहिँ नि किताब पसलेले किताब बिक्री गर्यो भनेर उसको त इन्कम हो नि उसले 50वटा किताब बिक्री गरेपछि 1000 रुपियाँ कमायो त्यो त कमाइ हो नि अब 1000वटा किताब बिक्री कति 50वटा किताब बिक्री गरेछ अब 50वटा किताबमा कसैले किताब पढेन भनेपछि तपाईँले बिक्री गरेको कहाँ मन मान्छ उसले पढेको हुनुपर्छ भनेर त्यस्तो किसिमको चाहिँ जुन ग्राहक सङ्ख्याको पनि अलि रिलेट गरेको छ क्या मलाई त्यसको यो चाहिँ एकदमै गलत हो हेर्नुहोस् एउटा यस्तो किसिमको गलत चाहिँ जुन मलाई चाहिँ आरोप लाग्यो यसमा चाहिँ म अति नै अझ पनि म चाहिँ यसलाई चाहिँ जस्टिफाई गर्न चाहन्छु होइन यसमा चाहिँ मलाई चाहिँ मेरो विनम्र अनुरोध छ कि यस्तो किसिमको डाटा लिएर चाहिँ कसैले चाहिँ आरोप चाहिँ लगाउनु हुन्न भन्ने लाग्छ मलाई स्टुडियोसम्म आइदिनु यति धेरै कुराहरू सेयर गरिदिनु धेरै धेरै धन्यवाद थ्याङ्क यू नमस्कार दर्शकबिन आज हामीले नेपाल टेलिकमकी पूर्व प्रबन्ध निर्देशक कामिनी राज भण्डारीसँग टेलिकमभित्र भएको चर्चा गऱ्यौँ हवस् त यो कुराकानी आजलाई यहीँ सकिन्छ हामी सबैजना आगे चाहन्छौँ नमस्कार